त्यतिखेर चाहिँ हामी खोटाङ खोटाङ जिल्लाको जन्तेढुङ्गा गाउँपालिकामा छौँ। यो तराई र चिसापानी जोड्ने रानीटार र चिसापानी जोड्ने बाटो र यहाँदेखि यतापट्टि जाँदाखेरि चाहिँ जन्तेढुङ्गा जान्छ र जन्तेढुङ्गाको दर्शन गर्नुभन्दा अगाडि चाहिँ यहाँ हावा ताप्ने भन्ने एउटा मान्यता रहेछ, जस अनुसार चाहिँ यहाँ देख्न सक्नुहुनेछ यो दुलोमा यो दुलोबाट चाहिँ हावा निस्किँदो रहेछ। यहाँ पातहरू पुरै हल्लाइराखेको छ किन भन्दाखेरि यो भित्र गुफा जस्तो छ, चिसो हावा आइरहेछ, तल पनि तलले पनि आउँदैछ है, यो कहिले कहिले तातो पनि हावा आउँछ भन्ने बताउँछन् मानिसहरूले बताउँदै गरेको। यो दुईवटा दुलो छ तर यो ओडार चाहिँ एउटै रहेछ, भित्र चाहिँ पुरै अँध्यारो कालो ओडारो छ, यहाँ एउटा हावा आइरहेछ देख्न सक्नुहुनेछ। हामी चाहिँ आज खोटाङ जिल्लाको जन्तेढुङ्गा गाउँपालिकामा छौँ। यो चाहिँ जन्तेढुङ्गाले प्रसिद्ध रहेको ठाउँ जसको गाउँपालिकाको नामाकरण पनि जन्तेढुङ्गा गाउँपालिका राखिएको छ। आज चाहिँ किराँत राई बान्ता भाषाको पुङ्वाखाको 19औँ वार्षिक उत्सव यो खोटाङ जिल्लाको जन्तेढुङ्गा गाउँपालिकामा भइरहेको छ। सोही अवसरमा यहाँको स्थानीय स्तरमा रहेको सांस्कृतिक पुरातात्विक क्षेत्रको भ्रमण गर्ने कार्यक्रम अन्तर्गत आज दोस्रो दिन चाहिँ हामी यहाँ लाग्दैछौँ। पछाडि टोलीहरू हुनुहुन्छ, अगाडि पनि हुनुहुन्छ। मेरो यतिखेर चाहिँ हामी जन्तेढुङ्गा गाउँपालिकाको चिसापानी भन्ने ठाउँमा छौँ। चिसापानीबाट चाहिँ यो जन्तेढुङ्गा क्षेत्र अर्थात् चिसापानीबाट चाहिँ तपाईँको यो के अरे रानीटार तराईसँग जोड्ने सडक खण्डको बाटोको यो बिचमा चाहिँ यहाँ पुरा हावा निस्किने दुलो छ। अहिले चाहिँ चिसो हावा निस्किरहेको छ, यो चिसो मौसम भएर पनि होला। अनि यो बर्खामा चाहिँ तातो हावा निस्किने, यो भित्र चाहिँ अब पानी बग्ने भन्दा पनि पुरै ऐतिहासिक ठाउँ जस्तो पनि रहेछ, भित्र पुरै आकर्षक तरिकाको। यो कुरा थाहा छैन क्या, यो पक्कै पनि अब यो मनीले भन्छ होला उहाँ। यो चाहिँ चिसापानीबाट जन्तेढुङ्गा अवलोकन गर्ने मानिसहरूले यहाँको हावा तापेर चाहिँ जन्तेढुङ्गाको दर्शन गर्नुपर्छ भन्ने एउटा मान्यता पनि रहेछ। तर अब यो सडक खण्डको बिचमा छ, अलिक सडक खण्ड विस्तारसँगै यसलाई जोखिम पनि हुन्छ कि भन्ने एउटा आकलन पनि गरिएको छ। तर पुरा सिधा दुलो रहेछ क्या त्यो, त्यही भएर नतान्दो रहेछ। अरू त्यो परैसम्म दुलो छ क्या, त्यही भएर त्यो नठोकेको हो। पर दुइटै पालबाट हावा निस्किरहेछ है, तलदेखि चाहिँ हल्का मात्रै, माथिदेखि चाहिँ ठुलै माथि पावर छ, तलदेखि चाहिँ हल्का मात्रै आउँदैछ। रोड खन्दाखेरि तपाईँको त्यो घोरेटो बाटो कति सालमा खन्यो यता त, त्यति बेलादेखि त त्यहाँ थाहा भएको न, त्यो त तल्लो बाटै बाटो थिएन, घोडे झोडे नै थियो, त्यो अहिले चाहिँ उतामा त्यति आउँछ त्यो बाटो। त्यो होटेल जस्तै त्यहाँ कुसमा आउँथ्यो नि त त्यहाँ, हजुर त्यो माता त्यहाँ गए। यहाँ चाहिँ अब पहिलाको बिहानीमा चाहिँ अब पूर्व रात हुँदाखेरि हामीले कुनै समस्यामा हिँड्दाखेरि बिहान हिँड्दाखेरिमा चाहिँ एकदम बाफ पुरा यो बाटै त्यो छेक्थ्यो कि, अनि बत्ती बाल्ने हामी हिँड्थ्यो, त्यो बत्ती बाल्ने हिँड्थ्यो, बत्तीको अब त्यो फर्स्ट चाहिँ त्यसले छेक्थ्यो, अनि हात पनि गङ्गरेर हामी त्यहाँ आइन्थ्यौँ। अनि अब होइन त्यो धुन्द्रो मुठादेखि चाहिँ यत्रो मुठा हिँड्थ्यो, अनि हात यसरी लगाएर सु हजुर, अनि त्यहाँ पुरा हाम्रो हात त्यो बाफले
सकिएपछि हामी त्यहाँ हिँड्थ्यौँ अब त्यसपछि पछि त हामीलाई अब पछि पछि त अब हिँड्ने छोडियो हिँड्नु त हाम्रो बाटो त हिँडिरहेको छौँ रोड खनिकनको त त्यहाँमा त ऊ नै त्यो बाबाको हजुर होइन बाघ छ त्यो हावा चाहिँ आउँदो रहेछ अहिले पनि हावा चाहिँ आउँछ दिनमा चिसो हुन्छ राति एकदम तातो हुन्छ बिहानको पख्न चाहिँ तर त्यो भुवाहरू भत्र त्यो धुन्द्रोहरू त पुरा मुठा निक्लो हुन्छ बेलुका बिहान चाहिँ राति त हामी त दिनमा चाहिँ देखिँदैन धुमा चाहिँ उयो यसो हाल्दा त चिसो हावा मात्रै आएको हुन्छ जस्तो त्यो चाहिँ खास के हो भन्थे उहिलेका बुढापाकाहरूले त के छुन्नुहुन्थ्यो खोइ त्यो चाहिँ हामीलाई पनि थाहा भएन हामी चाहिँ ओरमा चाहिँ पहिलाका बुढापाकाहरू चाहिँ अब त्यो भित्र जस्तो पानी बक्स भन्ने छ कि कुनै अब देवदेवताको अब खानु हुनुपर्छ केही हुनुपर्छ भन्ने कुरो चाहिँ त्यहाँनिर सुनेको थियो हामीलाई अब हामीलाई त्यो थाहा भएन त्यसकै माथिबाट अब एउटा छ गुन्टे ढुङ्गो पहिला अब छ तर त्यहाँ वरिपरि खडानी गर्ने भए के ढुङ्गा भन्नुभयो के ढुङ्गा भन्नुभयो गुन्टे ढुङ्गो गुन्टे ढुङ्गा भन्नाले ठ्याक्कै घर जग्गा यस्तो ओडाएर छ नि अगाडिदेखिको के अरे जस्तो ढाका राम्रो टेकाउँछौँ त्यस्तै टेकेको थियो मान्छे नै एकदम गाह्रो पर्छ त्यो म पनि थाहा पाउँछु ठ्याक्कै माथि ढुङ्गाले यसरी त्यो गुन्टाले यसरी ठेलेको थियो तलबाट होइन जमिनबाटै त्यो एउटा छेउमा बिजाडो चाहिँ हामीहरू त्यो अनि बिजाडो यत्रो यत्रो चेप थियो मान्छे यसरी पोल्टो गरेर हामी छिर्थ्यौँ अनि त्यसमा पछि भारीसँग छिर्नु दिएन तलतिर पनि अप्ठ्यारो पऱ्यो मास्तिर पनि घुम्नु पर्ने त्यो गुन्टा पर्थ्यो अनि झम्पल हिर्का त्यो गुन्टा पछि भाँच्यो भाँचेको थियो हेर्दा हेर्दै हामीले हेर्दा हेर्दै त्यो भाँच्यो र अनि यसरी चेप गरेर छिर्दाखेरि पछि कुनै अब यो हटिया बजारतिर आउँदाखेरि भारी छिर्नु दिएन भने गुन्डे ढुङ्गो भाँचेर अनि माथि उँडो अलिकति झम्पल हिर्काएर त्यो भाँचेको त्यो हामीले रेली नै हो तपाईँको शुभ नाम मेरो त अब दिप्रुङ पहिलाको दुई नम्बर भूमिरहेको छ है दिप्रुङ दुई हो तपाईँको हजुर पहिलाको अहिले त गुन्द्रुक गाउँपालिका छ नम्बर अब छ नम्बर परेको अहिले छ नम्बर तपाईँको नाम चाहिँ भूमिराजै राई हो भूमिराज ए अब त्यसमा त्यहाँ दुई पत्र छ हजुरलाई थाहा छ कि छैन अब त्यहाँ ताला चाबी अब ढुङ्गाको अब ढुङ्गाकै मूर्ति छ ढुङ्गाकै कपडाको थाक छ कपडाकै के अरे डोली ढुङ्गा त्यहाँ फाल्टै छ त्यो निहाले हेर्दाखेरिमा त अहिले माटोले अलिकति पिरो त्यो चाहिँ कहाँनिर भन्नुभयो त्यसकै पत्र डुङ्ग्रोमा छ भनेको त्यो हावा निस्किने त्यो एकापट्टि जाँदाखेरि छेउबाट ढुङ्गा छैन हो त्यसको मुनाडो पर्छ त्यो चाहिँ डोली ढुङ्गै छ पुरै छ ठ्याक ठ्याक ठ्याक्रो डोली ढुङ्गो बसेको छ त्यो हामीले हेरेका छौँ त्यो हामीलाई पनि हामीले सोधेको थियो नि हामीले जानु त कसरी जानु र त्यो हामी त्यस्तै हाम्रो काका बाबुसँग सँगसँगै हिँड्दाखेरिमा चाहिँ उहाँले चाहिँ हामीलाई चिनाएको यो ए बङ्गा हजुर यो के छ यहाँनिर हामीलाई चिनाउनुहोस् न भन्दाखेरिमा हो तपाईँले भनेको त्यो के अरे तपाईँले जार काटे त्यो तिनवटा दुईवटा टुक्रा यसरी यत्र यता ढुङ्गा छ नि त्यो अहिले त्यो त्यो खुकुले काटेर हो त्यसको मुनि त मैले मन्दिर त्यहाँ त्यो भित्री थियो नि पहिला घोरेटो त्यहाँ तल्लो हजुर तल्लो बाटो थियो अनि त्यहाँनिर हामी हिँड्दाखेरि जन्ते ढुङ्गा चाहिँ अब पल्लोपट्टि पऱ्यो त्यो ठुलो ढुङ्गामा ठुलो ढुङ्गामा छँदै छ त्यहाँ जन्ते ढुङ्गा चाहिँ पल्लोमा चाहिँ कुन त त्यो गुन घर चाहिँ मलाई थाहा छैन त जार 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 काटेको जारले काटेको र त्यो हजुर त्यो माथि त्यो ठुम्केलोमा डढिरहेछ नि त्यहाँ त्यहाँ ढुङ्गाहरू सिधै यसरी खुक गरेर काटेको जस्तै अनि यो जन्ते ढुङ्गाहरू चाहिँ खास के भन्दो रहेछ यसको चाहिँ यो जन्ते ढुङ्गा चाहिँ हाम्रो अहिले अलिकति कथा शास्त्रले भन्दाखेरि अलिकति हामीले पहिलाको बुढा मान्छे अब हाम्रो काका बाबाले जानकार पाउँदाखेरिमा यो पहिला चाहिँ खोइ यसको मैले पनि पुरा टुङ्गो पाइनँ अब एकपल्ट चाहिँ कुराकानी भएको थियो यो चाहिँ उहाँहरू चाहिँ जन्ती त्यहाँ आउँदाखेरि भाले बासी थियो उहाँको चाहिँ माथि कुइब्री भन्ने त्यो केती भन्ने ठाउँमा थियो अरे उहाँकै बेहुला बेहुली भित्रिनु पर्ने कुन ठाउँ भन्नुभयो यो उतापट्टि के थियो हो त्यो होइन यहाँ चाहिँ अरे त्यो भनेर सुनेको थिएँ मैले अब ती मान्छे यहाँ गोलमा राजा गोलमा रानी छ कुबिर भिरमा चाहिँ हल्पेका हुन् उनीहरू हल्पे जन्ती त यहाँ छ नि त अब कथामा चाहिँ त्यो
देखो थियो र सुन्ने मान्छेले भन्यो त्यही अब एकपल्ट सुन्यो अब अलिकति याद पनि बिर्स्यो पनि होला चाहिँ मलाई थाहा छ हाम्रो चक्रे मेलाले सबै रकम भयो अब अहिले युकेटी रहेछ चाप खोरेर तल हाम्रो बच्चे भन्छ नि बिरुवाले उहाँलाई थाहा छ त्योमा चाहिँ पहिला हामीले त्यो त्यसै गरेको थियौँ